हेलो नमस्ते म सूर्य किसान र यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म यहाँहरूको लागि मिठो मिठो गाउँघरमा पाक्ने र सबैले रुचाउने खान मन पराउने कोदोको पिठोबाट बनेको हलुवाको भिडियो लिएर आएको छु। आशा गर्दछु हजुरहरूलाई यो भिडियो पक्कै मन पर्छ। सहज र सरल तरिकाले बनाउन सकिने हलुवा हजुरहरू यस भिडियोमा देख्न सक्नुहुन्छ। सर्वप्रथम त कोदोको पिठोलाई हल्का हल्का पानी राखेर भिजाउने, त्यसपछि मात्र तेलमा राखी भुट्ने। तपाईहरु यस भिडियोमा हेरिसक्नु भएको छ। तेलमा कोदोको पिठोलाई राखेर हल्का हल्का भुट्ने र बिस्तारै चलाउने। पिठोलाई तेलमा भुट्ने पिठोलाई तेलमा भुटेपछि बिस्तारै बिस्तारै चलाइराख्ने, रातो वा पिठो सुक्खा हुनेसम्म भुट्ने। बीचमा पानी राख्ने। हजुरहरूले आफ्नो आवश्यकता अनुसार पाकिसकेको छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार यसमा चिनी राख्ने र चलाउने। र चिनीहरू आफ्नो स्वाद अनुसार राख्नुभयो भने पछि खाने बेलामा चाहिँ स्वाद फरक पर्छ। यदि तपाईहरुलाई यदि तपाईहरुलाई पनि समय मिलेमा यो कोदोबाट बन्ने मिठो हलुवा, पिठोको हलुवा बनाई खानु होला। साह्रै स्वादिलो हुन्छ। मैले आज तपाईहरुमाझ यो सानो भिडियो, सानो पकवान जुन पिठोबाट बन्ने हलुवाको परिकार चाहिँ मैले राखिसकेको छु। आशा छ पक्कै पनि तपाईहरुले यसलाई मन पराइदिनुहुन्छ।
र सहयोग पनि गरिदिनुहोस्। थ्याङ्क यू।